मेरो पनि ठीक छ अनि यता हेर त कति राम्रा कुवा छन् रे केटीहरु भन्छौ कि पुतलीहरु भन्छौ मन पर्छ पुतलीहरुलाई सचिन बाबालाई रिस उठेको बेला के भनेर बोलाउँछौ तिमीले के भन्छौ सचिन तिमीलाई बुटोल सहर रमाइलो कि गाउँ रमाइलो सांस्कृतिक सहसंयोजक गायक दिपु मगरजी हार्दिक अनुरोध चाहन्छु अबको उपस्थिति सचिन परियारको हेलो सचिन के छ हजुर के छ हजुर मेरो पनि ठीक छ अनि यता हेर त कति राम्रा कुवा छन् रे केटीहरु भन्छौ कि पुतलीहरु भन्छौ मन पर्छ पुतलीहरुलाई अनि बुटोलका यो पुतलीहरुलाई तिमीले के भन्छौ सचिन पुतली लैजाने भएर कसलाई लैजान्छौ लगेर के गर्छौ सचिन सचिन बाबालाई रिस उठेको बेला के भनेर बोलाउँछौ कोले गाला मै खानु पर्यो भन्नु त कोले गाला मै खाने कुन केटीले ल तिमीले रोजेको पुतली कुन अरे खै कहाँ छन् रे रातो खास्टो ओढेको कहाँ छिन् खै देख्यौ तिन त हजुरआमा हुन् सचिन तिमीलाई के को पिर लाउँछ ए तिमीलाई बढिन बढिन भन्ने पिर लाउँछ तिमी सानो भएर पिर लाग अहिले त हर्लक्कै बढेछौ नि होइन अनि सचिन क ख ग घ ङ सुल्टो पनि भन्न जानेछौ तिमी उल्टो पनि भन्न जानेछौ होइन ल सुल्टो भन त ल
र अनि उल्टो भन त कति छ लागेर सुल्टो भन्न अगाडि फर्केर उल्टो भन्यो अनि सचिन तिमीलाई बुटोल सहर रमाइलो कि गाउँ रमाइलो भन्दा यो पनि होइन होइन यस्तो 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 अनि सचिन तिमीले बिहा कहिले गर्छौ माया भने सिकेटी हो केटीले धोका दिन्छ अनि छोडेर कति चलाक एकपटक सबैले यो बाबु सानो बाबुको लागि हात माथि गरे यो भिडियोमा देखिने गरी त ताली सबैले सबैले सचिन बाबुको लागि जोरदार ताली कृपया अलिक परवाडा ताली पठाउनु न कृपया कि सानो उमेरमा यस्तो भाइरल अझ उहाँभन्दा पनि भाइरल त उहाँको बाउ हुनुहुन्छ देवेन्द्र परियार अत्यन्तै उहाँ भाइरल हुनुहुन्छ पछिल्लो समयमा र सधैँ यस्तै भन्नु हाम्रो धेरै धेरै शुभकामना छ है उद्योग व्यापार सङ्घ अनि अध्यक्ष गोविन्द प्रसाद गैरे सांस्कृतिक संयोजक इन्द्रल मरासनी लगायत सबैको हजुरलाई धेरै धेरै शुभकामना अब हजुरले के गाउनुहुन्छ
यति सानै उमेरमा सबै भाइ हुनु भएको छ, एक पटक सबैले हौसला स्वरूप के भया जोरदार तालीको अपेक्षा गर्न चाहन्छु। यो त मैले हजुरलाई तुलसीपुरमा सिकाएको होइन, त्यसपछि नेपालगञ्ज सिकाएँ होइन।